Hello students, I'm Saroj Pandey and we will discuss today about class 12th unit wave and optics. I'm here as a wave and optics unit ko Doppler effect bhanne portion ko topic ko numerical haru kasari tackle garne tyo bishay ma hamile discuss garne chhau. Aba hami classical Doppler effect in sound waves yesko bare ma discuss garne chhau. र डोप्लर इफेक्ट भनेको के हो तपाईहरुले अनुभव गर्नु भएको होला कुनै दिन तपाईहरु रोडको किनारमा बस्दाखेरि तपाईहरुकोतिर गाडी आउँदै गरिराखेको छ भने त्यो गाडीको आवाज जति तपाईहरुतिर नजिक आउँदै गर्छ गाडीको आवाजको तिखोपन बढ्दै जान्छ र जति तपाई त्यो गाडी तपाई भन्दा टाढा जाँदै गयो त्यति तपाई त्यो गाडीको तिखोपन त्यति घट्दै जान्छ त्यही हो डोप्लर इफेक्ट भनेको हैन त्यसलाई हामी अब मैथमेटिकली बुझ्ने छौ र डीपर सेन्समा त्यसको स्टडी गर्ने छौ र त्यसलाई भन्दाखेरि चेन्ज इन फ्रिक्वेन्सी फ्रिक्वेन्सी अफ साउन्ड विथ रिस्पेक्ट टु ऑब्जर्वर ड्यू टु रिलेटिभ वेलोसिटी बिटवीन सोर्स एन्ड ऑब्जर्वर सोर्स र ऑब्जर्वर को बीचमा सोर्स भनेको जहाँबाट साउन्ड आउँछ त्यो सोर्स ऑब्जर्वर भनेको कोले सुनिराख्या छ दुईटैको स्पीडमा डिपेंड गर्छ सोर्सको स्पीडमा मात्रै नभएर ऑब्जर्वरको स्पीडमा पनि डिपेंड गर्छ र दुईटै बीचको रिलेटिभ स्पीड कति छ दुईटै टाढिदै छन् कि नजिकिदै छन् कि हैन त्यो कुरामा त्यो फ्रिक्वेन्सी डिपेंड गर्छ चेन्ज इन फ्रिक्वेन्सी कति फ्रिक्वेन्सीमा चेन्ज हुने त्यो त्यसमा डिपेंड गर्छ र त्यसलाई हामी डेमोन्स्ट्रेट गर्ने छौ यो एग्जांपलबाट मानौ हामीसँग एउटा ऑब्जर्वर छ त्यो ऑब्जर्वरले साउंड वेव निकाली राखेको छ अल्टरनेट कम्प्रेसन र रेयर फ्र्याक्सन अल्टरनेटले निकाली राख्छ र यो हाम्रो ऑब्जर्वर हो र हामीले तीनटा केस लिया छौ स्टडी गर्ने यो तीनटै केसलाई हो पहिलो केसमा सोर्स मानु रेस्टमा छ सोर्सको स्पीड vs 0 छ पहिलो केस र ऑब्जर्वर पनि रेस्टमा छ यति बेलामा सोर्सबाट जुन फ्रिक्वेन्सीको साउन्ड निस्किन्छ मानौ या फ्रिक्वेन्सीको साउन्ड निस्कियो भने त्यही फ्रिक्वेन्सीको साउन्ड ऑब्जर्वरले सुन्छ ऑब्जर्वरले सुन्ने पनि त्यही फ्रिक्वेन्सीको साउन्ड हो सेकेन्ड केसमा सपोज सोर्स ऑब्जर्वरतिर गइराख्या छ ऑब्जर्वरतिर गइराख्या छ भने ऑब्जर्वरले सोर्सले भनेको साउन्ड सोर्सले पठाएको या फ्रिक्वेन्सीको साउन्ड यसले एफ ड्यास साउंड को फ्रिक्वेन्सी सुन्छ एफ ड्यास फ्रिक्वेन्सी को साउंड सुन्छ यसले एफ फ्रिक्वेन्सी को पठायो सोर्सले यसले एफ ड्यास फ्रिक्वेन्सी को सुन्यो र यो केसमा के हुन्छ भने किनकि यो वेभहरु यता स्पीड गइराख्या हुनाले यसको स्पीड यता हुनाले यो क्रेस्ट र थ्राहरु कम्प्रेस भए र कम्प्रेस हुनाले यो फ्रिक्वेन्सी एफ ड्यास ग्रेटर देन एफ भयो अर्थात यी कम्प्रेसनहरु यसले फास्ट सुन्ने भयो त्यसको कारणले यो फ्रिक्वेन्सी बढी आउने भयो र इन केस सोर्स टाढिदै गइराख्या छ सोर्स टाढिदै गयो ऑब्जर्वरबाट भने ई कम्प्रेसन र रेयर फ्र्याक्सनहरु पनि टाढिन्छन् जसको कारणले योले पठाएको एफ फ्रिक्वेन्सीको साउन्ड यसले एफ ड्यास फ्रिक्वेन्सीले सुन्छ र ओबियसली योले जुन फ्रिक्वेन्सीको पठाएको थियो योले त यसरी पठाइराख्या थियो तर यसले कसरी सुन्यो कम्प्रेसनहरु टाढिए र यति बेला फ्रिक्वेन्सी एफ ड्यास इज लेस देन एफ भयो अब हामी डिस्कस गर्छौं कसरी रिलेटिभ भेलोसिटीले साउन्डको फ्रिक्वेन्सीलाई ऑब्जर्वरको रिस्पेक्टमा इफेक्ट गर्छ ऑब्जर्वरले सुन्दा कसरी रिलेटिभ भेलोसिटीको कारणले डिफरेंट फ्रिक्वेन्सीको साउन्ड सुन्छ जो सोर्सले एफ फ्रिक्वेन्सीको पठायो त्यो भन्दा डिफरेंट कसरी सुन्छ त्यसको बारेमा डिस्कस गर्छौं सपोज सोर्सले एफ फ्रिक्वेन्सीको साउन्ड पठायो र यी दुईटै सोर्स र ऑब्जर्वर दुवै जना रिलेटिभ मोसनमा छन् दुईटै बीचमा मोसन भइराख्या छ या दुईटै नजिकिदै छन् या दुईटै टाढिदै छन् यसले एफ फ्रिक्वेन्सीको साउन्ड पठायो रिलेटिभ मोसनको कारणले यसले एफ ड्यास फ्रिक्वेन्सीको साउन्ड सुन्यो केको कारणले सुन्यो रिलेटिभ भेलोसिटीको कारणले यसले एफ फ्रिक्वेन्सीले पठाएको साउन्ड यसले एफ ड्यासले सुन्यो अब यो एफ र एफ ड्यास बीचमा केही न केही डिफरेंस त हुन्छ के को कारणले रिलेटिभ भेलोसिटीको कारणले सपोज ऑब्जर्वरको भेलोसिटी भी हो छ
source ko velocity vs cha ra jun sound sound ko yo velocity vw cha jun sound pathayo tesko velocity tyo medium ma air medium ma vw cha bhane pachi medium eutai hunu paryo hamro supposition ko lagi aile yo vw change hunu bhayena eutai medium ma sound janu paryo aile ko lagi hami tyo case study garne chhau ra tyo case ma हामी निकाल्ने छौ f dash र f बीचको डिफरेंस किन भयो f dash र f को रेशियो निकाल्ने छौ f dash र f को रेशियो हुनेछ f dash ऑब्जर्वरले सुनेको f सोर्सले पठाएको भनेपछि f dash by f हुन्छ वेलोसिटी अफ वेव विथ रिस्पेक्ट टु ऑब्जर्वर f dash र f हुन्छ velocity of wave with respect to source s ko ratio nahi f dash ra f ko ratio huncha frequency of sound ma kati change auncha tesko bare ma aba study garchau yo apparent frequency f dash f ho real frequency yi dui tai ko ratio nikalne chhau yi dui tai ko ratio huncha velocity of wave with respect to observer divided by velocity of wave with respect to source yo huncha velocity haru ko ratio nai frequency haru ko ratio huncha tara relative velocity haru ko ratio ra aba hami calculate garne chhau euta sabai case haru ma study garne chhau ra pahilo case cha source observer tira gairakhya cha with vs speed tara observer source tira airakhya cha with vo speed ra jaile pani sound jaile pani सोर्स टू ऑब्जर्वर नै जान्छ साउन्ड जहिले पनि सोर्स टू ऑब्जर्वर vw स्पीडले यो केसमा vw को कति हुन्छ र vws कति हुन्छ यो कसरी हेर्ने भने यो फर्स्ट केसमा यो केसमा हामीले निकाल्ने छौ vw र vo अपोजिट डाइरेक्सनमा छ vw र vo अपोजिट डाइरेक्सनमा छ अपोजिट डाइरेक्सनमा छन् भने इनीहरुको रिलेटिभ भेलोसिटीलाई एड गर्दिने अनि रिलेटिभ भेलोसिटी आयो चाहिँ इनीहरुको इन्डिभिजुअल भेलोसिटीलाई एड गर्ने रिलेटिभ भेलोसिटी आउँछ vw + vo यो दुईटी अपोजिटमा छन् डिवाइडेड बाइ vw यस यो vw र vs सेम डाइरेक्सनमा छन् सेम डाइरेक्सनमा हुँदाखेरि vw बाट vs सब्ट्र्याक्ट गर्दिने सेकेन्ड केसमा के हुनेछ यो फर्मुला हामी युज गर्नेछौँ एफ ड्यास निकाल्न एफ दिएको हुनेछ र एफले यता क्रस मल्टिप्लाई गऱ्यौँ भने एफ ड्यास आउँछ सिमिलरली अर्को केस जाउँ अर्को केस हुन्छ भी यस सोर्सको स्पिड ओब्जर्भर यता गइराखेको छ पहिला यता आइराखेको थियो अब उता गइराखेको छ र यति बेला पनि वेभ त यतै हुनेछ सधैँ साउन्ड सोर्स टु अब्जर्भर हुन्छ साउन्ड वेभ सधैँ सोर्स टु अब्जर्भर हुन्छ यो केसमा पनि एफ ड्यास बाई एफ यही फर्मुला हो भिडब्लुओ डिभाइडेड बाई भिडब्लुएस अब हेरौँ वेभ र अब्जर्भर बिचमा भेलोसिटी सेम डिरेक्सनमा छ कि अपोजिटमा छ त्यो चेक गरौँ भिडब्लु र भिओ अपोजिट डिरेक्सनमा छैनन् सेम डिरेक्सनमा छन् त्यही भएर योबाट यो सब्ट्र्याक्ट गरिदिनेछु भिडब्लु माइनस भिओ भिडब्लु माइनस भिएस यसरी हामीले एफ एफ निकाल्छौँ सेकेन्ड केसमा थर्ड केसमा जाउँ सपोज दुइटै यसरी गइराखेका छन् भिडब्लु यता यो ओब्जर्भर र ओब्जर्भर पनि सोर्सतिर आइराखेको छ सोर्स ओब्जर्भरभन्दा टाढा गइराखेको छ र वेभ टुवार्ड्स ओब्जर्भर गइराखेको छ यो केसमा पनि एफ ड्यास बाई एफ निकाल्न सकिन्छ एफ ड्यास बाई एफ भनेको हुनेछ भिडब्लुओ भेलोसिटी अफ वेभ विथ रेस्पेक्ट टु ओब्जर्भर भेलोसिटी अफ वेभ विथ रेस्पेक्ट टु सोर्स यो हुनेछ यो केसमा चेक गरौँ भिडब्लु र भिओ अपोजिट डिरेक्सनमा छन् भने हामीले एड गरिदिनेछौँ भिडब्लु प्लस भिओ हुनेछ डिभाइडेड बाई
wave ra source opposite direction ma chan ra yo case ma pani vw plus vs same direction ma chan bhane velocity haru subtract garne vw bata opposite direction ma cha bhane add garne aba yesai ko second case ko study garau second case ma ke huncha bhane source ko direction eta cha source ko velocity eta observer ko pani same direction towards observer haina ra observer ko pani tei direction cha source kai ra wave ko ta sadai source to observer nai huncha direction vw ko direction source to observer nai hune cha aba nikalu f dash ra f ko ratio direction check garau suru ma numerator ma check garne wave ra observer ko wave ra observer ko numerator ma check garne wave ra source ko denominator ma check garne र वेब र ऑब्जर्वर को चेक गरौ वेब र ऑब्जर्वर को सेम डाइरेक्सन छ वेब बाट सबट्र्याक्ट गर्दिने वेब बाट ऑब्जर्वर को सबट्र्याक्ट गर्ने न्यूमेरेटर मा ऑब्जर्वर को डिनोमिनेटर मा सोर्स को vw - vs किनकि यो दुईटै को पनि सेम छ डाइरेक्सन र रेशियो आइ हाल्यो f - f र डाइरेक्सन चेक गरेर अब डाइरेक्ट हामी फर्मुला युज गर्न सक्छौ रा जुनसुकै केस होस् फर्स्ट केस सेकेन्ड केस थर्ड केस फोर्थ केस सबै केसमा डाइरेक्सन चेक गरेर हामी आन्सर निकाल्ने छौ दुईटैलाई रिवर्स गरौ दुईटैको भेलोसिटीलाई रिवर्स गरौ ऑब्जर्वरको पनि रिवर्स गरे सोर्सको पनि रिवर्स गरे यो केसको स्टडी गरौ ऑब्जर्वर सोर्सतिर आइराख्या छ सोर्स टाडी राख्या छ क्वेशन त्यसरी सोध्छ ऑब्जर्वर सोर्सतिर आइराख्या छ सोर्स ऑब्जर्वरलाई टाडीदै छ त्यो केसमा के होला सेकेन्ड केसमा जहिले जुनसुकै केस होस् वेव सोर्स टु ऑब्जर्वर नै जान्छ र यहाँसम्म हाम्रो सेम नै हुन्छ अब यहाँनिर हामी डिरेक्सन चेक गरौँ डिरेक्सन चेक गरेर यहाँनिर फर्मुला लेखिदिउँ फर्मुला के होला यसको एफ ड्यास बाई एफ को फर्मुला एपेरेन्ट फ्रिक्वेन्सी जो यसको लागि हो एपेरेन्ट फ्रिक्वेन्सी जसले पठाएको फ्रिक्वेन्सी एफ हो र यहाँनिर चेक गरौँ भिडब्लुओ कति छ भिडब्लु र ओ अपोजिट डिरेक्सनमा छन् VW VO opposite mass and add gardini divided by you pani opposite direction mass source pani opposite direction mass of VW ra VO VS kini ki wave sadai source to observer jancha tara aile source VW bhanda opposite direction mass you pani add gardiyu yo aayo f dash by f third case ko lai aba fourth case ma jau fourth case ma hami ke garau bhane यो दुईटैलाई बीएस मात्र बीएस लाई हामी रिवर्स गर्दियौ बीएस अब दुईटै नजिक आइराख्या छन् दुईटै नजिक आइराख्या छन् भने यो केसमा के होला भिडब्लु र बीएस सेम डाइरेक्सनमा छन् भिडब्लु र भियो अपोजिटमा छन् भिडब्लु र भियो अपोजिटमा छन् भने यो त ठिकै हो पोजिटिभ नै हुन्छ तर भिडब्लु र बीएस सेम डाइरेक्सनमा छन् भने भिडब्लु बाट बीएस सब्ट्र्याक्ट गर्नु पर्यो र फोर्थ केसमा पनि हाम्रो डाइरेक्टली यसरी आन्सर निकाल्न सकियो अब तपाईँहरूले सबै फर्मुला ड्राइभ गर्नु परेन डाइरेक्ट यो डिरेक्सन हेरेर सुरुमा फिगर बनाउने डिरेक्सन हेरेर डाइरेक्ट यो फर्मुला लेख्ने अनि एफ ड्यास बाई एफको रेसियो आइहाल्छ यो सबै भेलोसिटीहरू थाहा हुन्छ र एफ ड्यास निस्किन्छ एफ दिएको खण्डमा